नमस्कार, एबिक्रात म्युजिकको अफिसियल युट्युब च्यानलमा तपाईँ सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म तपाईँहरूकै होस्ट सन्तोष गजमेर भान्सा। आज हामी एउटा आइडलको बारेमा चर्चा गर्नेछौँ। विशेष गरी अहिले नेपाल आइडलको चर्चा छ, तर हामी लिम्बू गायकहरूको छाता सङ्गठन फक्ताङलुङ सयङ को चाहिँ नि आयोजनामा भएको फक्ताङलुङ आइडलको चर्चा गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ फक्ताङलुङ सयङका उपाध्यक्ष गायक रविम शर्मा। रविमजी, स्वागत छ। धन्यवाद सन्तोषजी। केमा व्यस्त हुनुहुन्छ भन्दिनँ, अब यस अगाडिको बसाइमा पनि हामीले त्यसबारेमा कुराकानी गरिसकेका छौँ। सिधै फक्ताङलुङ आइडलको बारेमा चर्चा गरौँ। फक्ताङलुङ आइडल भर्खर यस हप्ताबाट सुरु भएको छ, कस्तो खालको आइडल हो थोरै यसबारे जानकारी दिनुहोस्। हुन त नेपाल आइडल सकिन सकिन लागेको बेलामा फक्ताङलुङ आइडल सुरु भएको छ। यो चाहिँ विशुद्ध लिम्बू भाषामा गरिएको गायन प्रतिभाका सर्जकहरूको नयाँ प्रतिभाहरूको प्रतिस्पर्धा हो। लिम्बू गीत सङ्गीतमा रहेर लिम्बू भाषिक गीत गाउनेहरूको एउटा प्रतिस्पर्धा हो। काठमाडौँमा अडिसन सुरु गर्नुभएको छ होइन, यसै हप्ता सुरु भयो, के छ यसबारे अब अझै विस्तृत रूपमा जानकारी गराइदिनुहोस् न। अडिसन कहाँ कहाँ गरिन्छ, कति सहभागी भए काठमाडौँमा लगायत अन्य जिल्लाहरूमा के छ? विशेष त हामीले पहिलो अडिसन चाहिँ काठमाडौँबाट सुरु गर्ने घोषणा पूर्व घोषित कार्यक्रम स्वरूप चाहिँ हिजो हामीले कार्यक्रम सौहार्दपूर्ण वातावरणमा सफल भयो। जम्मा 20 कन्टेस्टेन्ट प्रतियोगीहरूमध्येबाट 12 प्रतियोगीहरू छनौटमा पर्नुभयो। के छ यसको लागि मापदण्ड कस्तो बनाउनु भएको छ? अब फक्ताङलुङ आइडलमा सहभागी हुन चाहन्छु भन्नेहरूका लागि चाहिँ नि क्राइटेरियाहरू के छन्? जहाँसम्म मापदण्डको कुरा, म्युजिकल्ली कुरा तपाईँले भन्नुभयो, मापदण्डको कुरा त्यो चाहिँ के भने अनिवार्य प्रतिस्पर्धीले लिम्बू गीत गाउनुपर्नेछ। पहिलो कुरा, लिम्बू आधुनिक तथा लोकगीत अथवा त्यसलाई लिम्बू भाषामा कुसङ साम्लो पाङभी साम्लोहरू भन्छन्। तर यतिले मात्रै त्यो अनिवार्य नै छ, तर के भने त्योसँगै सबैभन्दा दमदार प्रस्तुति भनेको चाहिँ मुन्धुमी साम्लो, हाकपारी, ख्याली, पालाम, सेवा साम्लो, माङ साम्लोहरू, कुनै न कुनै लिम्बू भाषाका विद्यमान मुन्धुमी साम्लोहरू कुनै न कुनै गाउनुपर्ने हुन्छ। त्यो दुई किसिमको गीत गाउनु पर्यो, र यसमा चाहिँ जातीय विभेद, रङ्ग विभेदको कुरा छैन। संसारभरिका कुनै पनि जातिले लिम्बू भाषामा गीत गाउनु पर्यो, मापदण्ड त्यो हो। र हामीले केही त्यसका प्राविधिक इन्भल्भका कुरा, फारम भर्दाखेरिका केही आर्थिकका कुराहरू 250 हामीले मापदण्ड राखेका छौँ। आयोजक कमिटीमा रहेका बाहेक होइन इच्छुक महानुभावहरूले एकदम खुल्ला रूपमा आफ्नो प्रतिभा देखाएर प्रस्तुत गरेर फक्ताङ सयङको आइडलको प्रतिस्पर्धी बन्न सक्नुहुनेछ। प्राइजका कुराहरू के छन्? विजेतालाई दिने पुरस्कारका कुराहरू? पुरस्कारको जुन सवालमा चाहिँ फक्ताङ सयङ आइडल विजेता प्रथमको लागि हामीले 1,00,000 पुरस्कार, नगद राशि, कुनै पनि बाहिर मुलुक कार्यक्रममा इन्भल्भ गराउने, अनि 3 गीतहरू फक्ताङलुङ सयङले यो आयोजकले निर्माण गरिदिने, गीत रेकर्डिङ गरिदिने, यो पहिलो पुरस्कारको सवालको कुरा हो। अब दोस्रो सवालमा 50,000 नगद पुरस्कार छ दोस्रो प्रतियोगीलाई, र तेस्रो प्रतियोगीलाई हामीले 25,000 नगद। र अब यो कुराहरूमा चाहिँ आयोजकलाई थप विभिन्न निकायबाट सहयोगका कुराहरू विस्तार बढ्ने कुरा आइरहेको छ। यसलाई कसरी चाहिँ हाम्रो प्रतिभालाई अझ थप हामी चाहिँ सम्मान गर्दै जान्छौँ, पुरस्कृत गर्दै जान्छौँ, त्यो कुरा चाहिँ यो चाहिँ हामीले घोषणा गरिसकेको हो। त्यो मैले भनेको त्यो चाहिँ सुनिश्चितै हुन्छ, निश्चय नै। तर बाँकी पनि अरू चाहिँ नि उहाँहरूलाई चाहिँ नि प्रोत्साहन दिने कुराहरू हाम्रो कमिटीले जे निर्णय गर्छ त्यो अगाडि बढेर जान्छ। जस्तो सोर्स के छ? अब तपाईँले यति ठुलो आइडल गर्नुभएको छ, एउटा विशेष
भाषामा मात्रै रहेर होइन धेरै गाह्रो छ। के छ सोर्स, के छ कसरी चाहिँ नि हामीले यो प्रोग्रामहरू सम्पन्न गर्छौँ? सोर्स भनेको चाहिँ विश्वव्यापी नेपाली कल्चरलाई मन पराउने आम नेपाली समुदायहरू नै हो, होइन? जस्तो हामी नेपालीहरू द संसारमा छरिएर रहेका छौँ, विशेष उहाँहरूबाटै यो किसिमको कार्यक्रम चाहिँ जायज छ, होइन? त्यो किसिमको चाहिँ विभिन्न सङ्घ संस्थाहरूले एक किसिम सहयोग गर्ने कुरा एउटा भयो। अर्को कुरा चाहिँ व्यक्तिगत तवरले यो कार्यक्रम चाहिँ एउटा चाहिँ देशकै उत्थानको कार्यक्रम हो। जस्तै जे देशभित्रका मैले बारम्बार भन्ने कुरा गरेको कुरा के हो भने, देशभित्रका सबै अन्तर्वस्तुहरू देशका सम्पत्ति हुन् भन्ने मान्यता राखेर एउटा लिम्बू भाषिक आइडोल, फक्ताङलुङ आइडोल भइराखेको बेलामा त्यो विषयमा व्यक्तिबाट, विभिन्न संस्थाबाट, होइन सङ्गठनबाट सहानुभूतिपूर्वक चाहिँ यो कार्यक्रमलाई सफल बनाऊ भनेर चाहिँ उहाँहरूले एक किसिम विभिन्न तवरले चाहिँ आर्थिक, नैतिक, सामाजिक तवरले उहाँहरूले तन मन धन बोली वचनले सहयोग गरिराख्नु भएको छ। वास्तवमा हाम्रो स्रोत त्यही नै हो र हामीलाई गर्व पनि लाग्छ कि वास्तवमा यो हाम्रो देशप्रतिको दायित्व र श्रद्धा पनि हो भन्ने लाग्छ। जस्तै यो फक्ताङलुङ आइडल चाहिँ किन गर्न पऱ्यो? अब तपाईँ फक्ताङलुङ स्वयंको चाहिँ उपाध्यक्ष पनि हुनुहुन्छ, होइन? त्यो समितिले चाहिँ यो काम गर्यो भनेर त्यो काम देखाउन हो कि अथवा चाहिँ यसबाट केही अर्थ उपार्जन गरौँ, प्रफिटहरू कमाऊ भन्ने पनि हुनसक्छ, अथवा चाहिँ अन्य केही त्यस्तो कारणहरू छन् यो आइडल आयोजना गर्नुकै पछाडि? पहिलो कुरो, यो फक्ताङलुङ स्वयं यानि कि लिम्बू भाषिक लिम्बू गीत सङ्गीतमा आबद्ध गायक गायिकाहरूको एउटा विशुद्ध सङ्गठन हो फक्ताङलुङ स्वयं, त्यो बुझ्नु पऱ्यो। र के भने यो फेरि प्राइभेट लिमिटेड होइन, होइन सामाजिक संस्था हो। त्यसो भएको हुनाले खास गरी यो हाम्रो उद्देश्यको जहाँसम्म सवालको कुरा तपाईँले गर्नुभयो त्यो चाहिँ के हो भने, खास गरी चाहिँ नेपालमा चाहिँ हामी धेरै जातिले प्रफुल्लित एउटा देश हो, होइन? अनि देशभित्रका सबै अन्तर्वस्तुहरू मैले भन्ने गरेका छु त्यो सबै देशका सम्पत्ति हुन्, देशका अस्तित्व हुन्, होइन देशका चाहिँ पहिचान हुन् भन्ने। अब यो लिम्बू गीत सङ्गीतको सम्बन्धी चाहिँ फक्ताङलुङ आइडोल गर्नु पनि एउटा देशकै चाहिँ सम्पत्तिको कुरा हो, होइन देशकै पहिचानको कुरा हो। त्यसो भएको हुनाले देशकै पहिचान र एक किसिम देशकै अस्तित्वको लागि, देशकै आवाजको लागि बुलन्द गर्ने र देशभित्रको जुन लिम्बू कल्चर सम्बन्धी गीत सङ्गीत सम्बन्धीको सवालको कुरा छ त्यसलाई चाहिँ नि थप अन्तर्राष्ट्रियकरण अथवा विकसित गर्दै अस्तित्वलाई चाहिँ सम्मान र जोगाउने मेन उद्देश्य हो हाम्रो। जस्तो तपाईँले देशको लागि भन्दै गर्दा नि एउटा भाषामा मात्र केन्द्रित रहनु भएको छ कि, त्यो भाषा लिम्बू भाषा मात्रै देश हो र पुरै? आज देशकै लागि गर्न खोज्नु भएको थियो भने अन्य सबै भाषामा गर्न सक्नुहुन्थ्यो होला, होइन? मैले त्यही भएर त भनिरहेको छु, जस्तो देशभित्रको एउटा अस्तित्व भयो नि त, चाहे त्यो लिम्बू जातिकै भाषाको सवाल होस्, चाहे मगरको होस्, चाहे थारूको होस्, गुरुङको होस्, तर त्यो पनि यो देशभित्रकै सम्पत्ति भएकोले त्यहाँभित्र चाहिँ नि जस्तासुकै प्रतिस्पर्धाहरू, क्रियाकलापहरू हुन्, ती सकारात्मक क्रियाकलापहरू चाहिँ तपाईँको देशकै वास्तविक पहिचान र सम्पत्ति हो। त्यो हिसाबले चाहिँ हामीले बुझ्या छौँ। र फेरि के भने, भाषा समानताको लागि पनि संसारै समानताको दिशामा उन्मुख भइरहँदाखेरि देशभित्रका जुन समानताका कुराहरू छन्, प्रश्नहरू छन्, होइन त्यो सवालमा पनि समानताको जुन किसिमको हाइट उठ्नुपर्ने हो त्यो नभएको अवस्था पनि हो। त्यो हिसाबले त्यो हाइटको लागि पनि एक किसिमको यो फक्ताङलुङ स्वयंको, फक्ताङलुङ आइडलको एउटा उद्देश्य हो। फक्ताङलुङ आइडलले चाहिँ नि तपाईँहरूकै लिम्बू गायकहरूलाई नै सबैलाई समेट्न सक्दैन होला, सकेको छैन होला, मलाई त्यस्तो लाग्छ जहाँसम्म। होइन, त्यो चाहिँ यस्तो हो, जस्तो फक्ताङलुङ स्वयं भनेकै चाहिँ संसारभरिका लिम्बू गीत सङ्गीत है, फेरि लिम्बू जाति भन्दा पनि लिम्बू गीत सङ्गीतमा लाग्ने त्यो चाहे मगर होस्, चाहे गुरुङ होस्, चाहे छेत्री बङ्ग होस्, त्यो जात र वर्गको कुरा छैन। त्यो चाहिँ के भने, लिम्बू भाषा गाउने संसारभरिका जो कसैको चाहिँ सङ्गठनको रूपमा हामीले अगाडि बढाएको फक्ताङलुङ स्वयं हो। जस्तो फक्ताङलुङ आइडल अन्य धेरै यस्ता नामका आइडलहरू छन् होइन, ती चाहिँ
कहिले हुन्छन् कहिले टुङ्गिन्छ भन्ने टुङ्गो हुँदैन थाहा हुँदैन अथवा चाहिँ विजेतालाई दिने पुरस्कारकै विषयमा पनि धेरै विवादहरू आइरहेको छ यसभित्र अब धेरै विवादहरू छ विजेता नै कसलाई बनाउने भन्ने बारेमा पनि धेरै भित्रभित्र चलखेल हुन्छ भन्छन् अब त्यो तपाईँ कतिको चाहिँ पारदर्शी हुनुहुन्छ तपाईँमा डिपेन्ड होला तर यी कुराहरू आइरहेछन् यसलाई चाहिँ भक्तानुङ आइडलले कसरी समेटेर लगेको छ अथवा चाहिँ यी कुराहरूमा कतिको पारदर्शी छ त्यो चाहिँ के भने मलाई के लाग्छ भने जस्तै नेपाल आइडलका सवालमा हरेकमा विवादितै भएको छ होइन तपाईँले जहाँसम्म अघि भन्नुभयो धेरै किसिमका आइडलका चाहिँ नि उठिरहेछन् र अस्ताइरहेछन् भन्ने कुराहरू आयो तर के हो भने यसको एउटा बेगल पहिचान चाहिँ सुरुवातको जुन दृष्टिकोणले हेर्दाखेरि नेपालका कुनै पनि जातिभित्र जातीय भाषाभित्र भएको आइडोलको सवालमा यो पहिलो हो भन्ने मलाई लागेको छ मिस नेपाल मिस लिम्बू मिस किराँत मिस मङ्गोल मिस सम्बन्धी धेरै प्रोग्रामहरू भए तर त्यो आइडोलको सवालमा चाहिँ हाम्रो फक्ताङलुङ स्वयंको फक्ताङलुङ आइडोल चाहिँ यो पहिलो हो भन्ने लागेको छ यदि कसैले चाहिँ अगाडि नै चाहिँ नै यो प्रोग्रामहरू यदि कुनै पनि जातीय तवरको भाषिक तवरको आइडलहरू भएको छ भने यहाँहरूले जानकारी गर्न पनि सक्नुहुनेछ यो हाम्रो एक किसिम दाबी नै चाहिँ होइन तर हामीलाई लागेको कुरा हो र अर्को कुरो जहाँसम्म तपाईँले भन्नुभयो अस्ताउने र उब्रिने कुरा त्यो त अब प्राय नेचरल त्यस नेचुरल पनि त्यो हो तर जहाँसम्म विवादितको सवालको कुरामा तपाईँले कुरा गर्नुभयो त्यो चाहिँ के भने सकभर यो फक्ताङलुङ स्वयं आइडलले को आयोजित फक्ताङलुङ आइडलले नेपाली आइडलमा जो विवादित भइरहेछ उहाँहरूलाई पनि अलिक सल्लाह र पाठ सिकाउन सकौँ त्यो तपाईँहरूको विशुद्ध र सत्य र न्यायोचित तपाईँहरूको आइडल बनाउने हाम्रो लक्ष्य हो त्यो चाहिँ के भने हामीले जो घोषणा गरेका छौँ त्यो घोषणा चाहिँ तपाईँले पछि घोषणा भएकोलाई व्यावहारिक रूपमा वस्तुगत रूपमा तपाईँ मिडियाकर्मी पनि हुनुहुन्छ तपाईँलाई हामीले इन्भिटेसन पनि गर्नेछौँ देख्न पाउनुहुनेछ ओके तपाईँले भने जस्तै ती सबै कुराहरू एकदमै राम्रा हुन् होइन काठमाडौँ अडिसन भर्खरै सकियो देशका अन्य ठाउँहरूमा अडिसन कहिले हुँदैछ के छ यसबारे थोरै जानकारी गराइदिनुहोस् काठमाडौँ भक्तपुर र ललितपुरको जुन हाम्रो उपत्यका केन्द्रित अडिसन हाम्रो हिजो समापन भयो अब त्यसपछिका अडिसनहरू अब ताप्लेजुङ जिल्लाबाट सुरु हुन्छ ताप्लेजुङको म्याङलुङमा भदौ 13 गते पाँच थरको फिदिममा भदौ 15 गते सदरमुकाम इलाममा भदौ 17 गते त्यसपछि झापा दमकमा भदौ 19 गते त्यसपछि मोरङको निम्ति पथरीमा भदौ 21 गते त्यसपछि धरानमा भदौ 23 गते त्यसपछि धनकुटामा भदौ 25 त्यसपछि सङ्खुवा सभाको चैनपुरमा भदौ 27 गते र अन्तिम चाहिँ हामी म्याङलुङ तीर्थममा भदौ 29 गते गरी यसै गरी चाहिँ पहिलो अडिसनको हाम्रो कार्यक्रमहरू समापन हुनेछ ओके प्रवीणजी हामी एकदमै छोटो कुराकानीको अन्तिममा छौँ होइन अन्तिममा भनिदिनुहोस् न अझै क्लियरली चाहिँ नि फक्ताङलुङ आइडल के हो फक्ताङलुङ आइडल एउटा लिम्बू भाषाको गीत सङ्गीतमा आबद्ध स्रष्टाहरूको नयाँ प्रतिभाहरूको खोजी गर्ने उद्देश्य स्वरूप चाहिँ लिम्बू भाषामा को एउटा सङ्गीत सम्बन्धीको प्रतिस्पर्धा हो भन्ने बुझ्दा वास्तवमा हामीले उत्तम हुन्छ हस् धेरै धेरै धन्यवाद व्यस्तताको बावजुद पनि यो समयहरू दिनुभएको छ धेरै धेरै धन्यवाद थ्याङ्क यू